kana ka en no ya non wo ba ble en mai den wo mai ko jin mai den ner dan ba wa acha ko no ni mai la ani ra ge de ay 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 un de sa tir ko chan to no ni bolya de ma mi ko panaune kram ma shanti nagar gaon palika ko ek pul ma jhundie ra yuwa chai talab भुइँमा बजारिँदा उनको पनि ज्यान गएको थियो। पछिल्लो समय टिकटक यति लोकप्रिय एप बनेको छ, तर यसलाई प्रयोगकर्ताले प्रयोग गर्न नजान्दा यति भयानक र विकराल रूप लिने स्थितिमा छ। यति बेला तपाईँले घरमा बसेर मजाले टिकटक हेर्न सक्नुहुन्न। तैँले बाबुलाई हेरेर बस, मैले खाना पकाउँदा हेर्दा म आइजान्छु, बुवा पनि आइजानु भयो, म आउनु आयो भने मैले आइजान्छु भनेर जानुभयो। मैले फोन हानेर यहाँ छ बजीतिर अनि साढे छ बजीतिर सात बजे अनि साढे सात बजे आठ बजे थियो। केही वर्ष अगाडि भारतमा पनि यस्तै अश्लीलता भित्रिएको थियो, तर भारत सरकारले चाहिँ टिकटक बन्द गरिदियो। नेपालमा यो कहिलेसम्म हुन्छ? राम्रै जानुभयो, खाना खानुभयो, अनि 3 बजीतिर जानुभयो यहाँबाट। हजुर। अनि साँझ मैले 8:57 फोन गर्दा फोनमा बोलिरहनु भयो, त्यसपछि बोल्नुभयो। 8 बजीसम्म चाहिँ कुरा गर्नु? मैले 6 बजीतिर फोन आने, आइ आयाँ भन्नुभयो, फेरि 7 बजीतिर आने, अनि आइयाँ भन्नुभयो, 8:37 थियो, आइगेँ, अनि खाना पकाए भन्नुभयो, फेरि 8 बजे थियो, अनि तैँले तिमीहरू खान्छु त म आइगेँ अनि भन्नुभयो। अनि पछि फेरि लास्टमा फोन आने, आइगे कि यति आइहाल्छु, अनि अब आइगे अनि बाबु सुतिगे भन्नुभयो, सुतिगे अनि छिटो आउनु न अनि भन्नु, अनि आइगे म अब आइगे भन्नुभयो। त्यसपछि त फोनै लागेन, फोन चाहिँ लाग्यो उठेन। कति बेला थाहा पाउनु भयो हजुरहरूले चाहिँ घटना? मलाई त बिहान थाहा पाएँ, 5:30 थाहा पाउनुभएछ, मलाई भन्नुभयो होइन अनि भन्नु बिहान भन्नुभयो, मलाई बिहान पक्का थाहा पाउनुभयो, बिहान 5:30 6 बजे यो साथीसँग गएको भन्नुभएको छ नि? को को जानु भएको रहेछ? साथी त्यही भीम बन्ने साथीसँग हो गयो। हजुर। त्यहाँले बोलाउनु भयो, जम्मा खाना खाएर आउनु, बसलबाट आउनुभयो, खाना खानुभयो, अनि आफूले ल्याउनु आउनुभयो, बाबुलाई नुहाइदिनु भयो। त्यसपछि उसले फोन आने थियो, अनि कजन लाग्नुभयो अनि पनि, अनि म एकैछिन घुमेर आउँछु, माथितिर गएर फोटो खिचिनँ, अलि ल्याइन्छु भन्नुभयो, रुन्दिनु, अनि आमा रुन्नुहुन्न भन्नु, भने बुवा आइजानु भयो, बाबुलाई हेरिदिनुहुन्छ, म अलि आइजान्छु, म धेरै बस्दिनँ अनि भनेर जानुभयो, अनि गयो भइजाउँ। त्यस्तो भयो, त्यति नै। साथीले जाउँ भनेपछि जानु? त्यही भीम भन्ने साथीको पनि त्यहाँसँगै जानुभयो, पहिलो पनि जानुभयो, त्यहाँसँग जानु त गइराख्नुहुन्थ्यो, तर यस्तो भएको थिएन, यस्तो घटना घटेको थिएन, तर अहिले चाहिँ घट्यो भन्ने भयो। कहाँ जान्छु भनेर जानुभएको? त्यही माथि कबुरगढसम्म जान्छौँ, घुमघाम गरेर आउँछु, आठ शनिबार हो, पखालेर गहिलो फुल्या खाएन नि, भोलि हुन्छ, म एकैछिनमा आइजान्छु भनेर जानुभयो। न त त्यो त मेरो भइदियो, त अरूसँग झगडा मामला गर्ने जस्तो थिएन, क्या लाट्टै सिधा थियो, कसैले आन्यो भने त्यसले जति आन्यो भने त्यसले कहिले हात फर्काउँदैन, त्यो हात पनि नफर्काउने, मुख पनि नफर्काउने, बोरियो ग्रे मार खान्थ्यो, अब कसैले मारि फाल्थ्यो भने फाल्थ्यो, भए म लोट्यो भने लोट्यो, म त केही बुझ्नै सक्दिनँ मैले, कस्तै भयो पनि लाग्छ मलाई। लास्टै सिधा भयो, सिधा भएर यस्तो भयो कि के भयो, यस्तो होला भन्ने मैले सोचेँ पनि थिइनँ। बाबु छ तपाईँको? एउटा बाबु दुईवटा छ, एउटा 5 वर्षको भयो, एउटा 8 महिनाको। 8 महिनाको मात्रै बाबु? हजुर। बिहे भएको पनि 6 वर्ष त भयो, धेरै भएको छैन। हजुरलाई चाहिँ के भन्यो त, के गर्दाखेरि लडेको भन्ने कुराहरू जानकारी? मलाई त त्यो बाइकमा बस्नु भएको थियो र अगाडि टिप्पर्थ्यो अरे, अनि यो बाटोबाट जान्न बाइकमा हिँड्छु त बाइक चलाने भनेर आफूले यस्तो भिडियो गर्दै आउँदाखेरि चिप्लेर गयो भन्ने कुरा बाजा भन्नुहुन्थ्यो, त्यहाँहरू मलाई केही भन्नु भएन। साथीले त्यही भन्नुभयो? सँगै गएको साथीले। अब त्यहाँलाई सोधेपछि के हो त होला, मसँग भन्ने कुरा त्यही हो। भनेपछि साथीसँग घुम्न जान्छु भनेर जानुभएको? यहाँ त त्यही हो, अब साँझै हुँदा पनि 3 बजे थियो कि 2 बजे थियो जाँदाखेरि, यहाँबाट खाना खाएँ, नुहाइ आफ्नो नुहाउनु भयो, बाबुलाई नुहाइदिनु भयो, म एकैछिन नुहाइन्छु भनेर जानुभयो। फोन भयो भने मैले हानिरहेको थिएँ, आइ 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 आयो सातिर आठ कति छ नि त नुहाउने, भोल्या थियौँ हामी फोनमा, अनि त्यसपछि त बोल्नु भएन, फोन हुनु रहनु भएन, फोन चाहिँ लागिरहन्थ्यो, मैले कतिपल्ट हानेको छु फोन पनि।
आउँछु आउँछु भन्दा भन्दै पछि फोन उठाउनु आउँछु आइगे तिमीहरूले खाना खाल्यो अनि खाना खाऊ म आइगे अनि भन्नु भनिरहनुभयो म छिटो आउनु अनि आमा आउने आउनु भएको छैन अनि भने अनि विनोद आएको भन्नुभयो आउनु भएको छैन छिटो आउनु अनि भने म आइगे अनि अब आइगे म यति आइहाल्छु कि यति आइहाल्छु अब नआउनु फोन अनि भन्नुभयो अब आउनुहुन्छ भने फेरि 10 बजीतिर भान्सालाई फोन हानेर उहाँले थाहा पाउनु भएको रहेछ अनि अहिले आउँछ होला भाउजू भन्नुभयो उहाँले थाहा पाउनु भएको रहेछ मलाई यस्तो उस्तो केही भन्नु भएन अनि बिहान थाहा पाएँ मैले त तपाईँले हेर्नुभयो मैले त हेरेँ पछाडिको भएको कति छैन अन्त कोही छैन टाउको मात्रै छ टाउकोमा बेसरी चोट लाग्छ टाउकोमा धेरै झोर छ अन्त कोही छैन अरू अनुहारहरू सबै चिनिन्छ अन्त थाहा छैन जस्तो गयो त्यो उतै आयो त्यो त्यहाँ हेर्दाखेरि त जुत्ता मोजा उतै छेता हेर्दा त्यहाँ के पनि लागेको थिएन त्यहाँ अनुहारमा पनि अलिअलि लागेको थियो मे भाग मात्रै भएको थियो पछाडिको भाग गोरुले पछाडिबाट हानेर फालिदियो हो कि मारेर हो कि जान्नु हुँदैको कुरा तल्लै गएको थियो भन्नुहुन्थ्यो 200-300 मिटरबाट तन्या भन्नुहुन्थ्यो कान्छाले मलाई त्यति बेला थाहा भएन तपाईँहरूलाई चाहिँ अहिले के लागेको छ तपाईँहरूले चाहिँ के भनेर सबहरू बुझ्नु अब म त के भनेर बुझ्नु मैले देखाएको छैन केही छैन भनेको कुरा मात्रै सुने अब त्यहाँले जाम अनि गएपछिमा आउँला नवीन जाम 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 भनेर लग्नु भयो आइगे आइगे अनि भन्नुभएको थियो नजानु नजानु भने मलाई आइन्छु एकैछिनमा आइन्छु तैँले बाबुलाई हेरेर बस् मैले खाना पकाउँदाखेरि त म आइरहन्छु बुवा पनि आइरहनु भयो मम्मी पनि आयो भने मैले आइरहन्छु भनेर जानुभयो मैले फोन हानेर यहाँ 6 बजीतिर अनि 6:30 बजीतिर 7 बजे अनि 7:30 बजे 8 बजेको थियो अनि पछि त बोल्नु भएन लास्टमा त्यति मात्रै बोल्नु भयो लाग्थ्यो तर अहिले चाहिँ तपाईँहरूले के भन्नुभयो त्यो लडेरै भनेर भन्नुभयो सबैजना लडेरै भन्नु भएको छ के हो खै टिकटक बनाउँदाखेरि लडेको भन्ने कुराहरू आएको छ त्यही नै मोबाइल भएपछि मोबाइलमा हेर्दा के भएको थियो तपाईँहरूलाई चाहिँ मोबाइल दिएको छैन मोबाइल भेटिया छ गरे कहाँ छ थाहा छैन मलाई मोबाइल त भेटिया छ गरे त्यही मोबाइलमा होला अब के हो अरू चाहिँ पहिल्यैदेखिको साथी हो कि कस्तो साथी त पहिल्यै देखेको पहिल्यैदेखिको त्यस्तो नानामा त होइनन् भन्छन् अब तिनलाई साथी त जना चाहिँ पहिला दिने भीमसँग अनि पहिला पनि जानु भएको थियो फोटा टिकटक गरेर आउनु भएको थियो अरू साथीहरू पनि थिए जान्थ्यो कहिले काहीँ जानुहुन्थ्यो आइनुहुन्थ्यो यस्तो भएको थिएन जानु त जानुहुन्थ्यो त्यहाँसँग अलिक पहिला पनि जानुभएको एकचोटि आएर पनि त्यहाँले एकचोटि राति कति 9 बजेर थियो कि 7:30 बजे लिएर छोडिदिनु भयो बाइकमा आउनु बाइक लगाउनु भएन मेरो बाइक लग्दिनँ मेरो बाइक अहिले भएको छ त्यो अरे बाइकमा जाउँ भन्नुभयो फान गरिसकेपछि एकोठामा दिउँ तल अनि त्यसपछि आउनु बाइक नलगेरै त्यही उसकै बाइकमा जानुभयो अनि उचेटेको भयो भने दुइटासँगै जानुपर्ने हो फेरि बाइकमा बजेको मान्छे नजाने हिँड्दैन मान्छे कस्तो लडेर गयो त के तपाईँहरूलाई चाहिँ यो कुरामा चित्त बुझेको छैन गराउनुहुन्थ्यो टिकटक त टिकटक धेरै राम्रो मान्नुहुन्थ्यो टिकटक फोटाहरू मान्नुहुन्थ्यो हामीहरूको पनि हालिदिनुहुन्थ्यो बाबुहरूको आफ्नो टिकटक धेरै छन् गराउनु भएको छ टिकटक चाहिँ बनाउनुहुन्थ्यो हजुर हिजो चाहिँ कुनै टिकटक बनाएर हाल्नु भएको छ कि छैन हिजो अब त्यो पनि मैले मोबाइलै हेरेको छैन हिजोको त उहाँको आइडीमा हेर्दाखेरि कुनै भिडियो आएको छ अब त्यो मोबाइल हेर्दाखेरि थाहा होला नत्र मैले त्यो हिजोको पनि हेरेको छैन पहिला त धेरै गराउनुहुन्थ्यो टिकटक त पसलमा गयो अनि यता घरमा के भएको यताउति सबै गराउनुहुन्थ्यो टिकटक त टिकटक चाहिँ बनाउनु हजुर